संस्था भयो। 2047 सालको संविधानमा पनि हिन्दू राष्ट्रको परिकल्पना कायम गरियो। यसरी संविधान त नेपाल हिन्दू राष्ट्र भएको धेरै वर्ष भएको छैन, तर सदियौँदेखि चाहे त्यो लिच्छवी कालको कुरा होस्, चाहे त्यो मल्ल कालको कुरा होस्, चाहे त्यो राजा बडा महाराजा विराज पृथ्वीनारायण शाहबाट नेपाल एकीकरण भएपछि विक्रम सम्वत 1825 नेपालको एकीकरण भएपछि होस्, यो सबै कालखण्डमा नेपालको राज्य व्यवस्था, नेपालको समाज व्यवस्था, नेपालको परिवार व्यवस्था त्यही सनातन मूल्य र मान्यताको आधारमा हुँदै आएको हो। यही बीचमा पश्चिमा मुलुकहरूले नेपाललाई सांस्कृतिक उपनिवेश बनाउने सन्दर्भमा यहाँको यो परम्परागत सनातन मूल्य र मान्यतामाथि आक्रमण पनि धेरै अगाडिदेखि भयो। जब अङ्ग्रेजहरूले लडाईँबाट बन्दुकबाट सम्पूर्ण दक्षिण एसियामा आफ्नो प्रभुत्व जमाए, नेपाल मात्रै एउटा देश हो यो सम्पूर्ण दक्षिण एसियाई भूभागमा जो कहिले पनि विदेशीको गुलाम भएन, र हामीले अङ्ग्रेजसँगको लडाईँबाट पनि आफ्नो देशलाई संरक्षण गरेर राख्यौं। ब्रिटिस साम्राज्यले नेपाललाई भौतिक रूपमा कब्जा गर्न सकेन, तर सांस्कृतिक रूपमा नेपालमा आफ्नो प्रभाव जमाउनको निमित्त पहिलेदेखि प्रयास गरे। तर राजा भएको मुलुक भएको कारणले गर्दा र हिन्दू राष्ट्रको संरक्षकको रूपमा राजसंस्था रहेको कारणले गर्दा पश्चिमा मुलुकहरूको त्यो नेपाललाई सांस्कृतिक उपनिवेश बनाउने प्रयास कहिले पनि सफल भएन। सालको राजनीतिक परिवर्तन पछि जब राज संस्था संवैधानिक भएर रह्यो, त्यो बेलामा फेरि पश्चिमा मुलुकहरूले आफ्नो योजनालाई अगाडि बढाए। 62-63 आन्दोलन पछि जब राज संस्था कमजोर भयो, त्यो योजना सशक्त ढङ्गबाट अगाडि बढाइयो। जब राज र यही कारणले गर्दा यो परिवर्तनको क्रममा नेपाललाई सांस्कृतिक उपनिवेश बनाउनको निमित्त सबैभन्दा बाधक को हुन्छ भन्दाखेरि राज संस्थाहरू भएको हुनाले राज संस्थालाई सधैँको निमित्त हटाउनको निमित्त पश्चिमा मुलुकहरूले षड्यन्त्र गरे। यो पश्चिमा मुलुकहरूले नेपालमा सांस्कृतिक उपनिवेश बनाउनको निमित्त उनीहरूले आफैले बन्दुकबाट त गर्न सक्दैनथे, त्यसको निमित्त यही पात्रहरू तयार गर्नु पर्दथ्यो, यही नै उनीहरूले भरिया खोज्नु पर्दथ्यो। त्यो क्रममा सबैभन्दा पहिला सजिलैसँग त्यो भरिया हुनको निमित्त माओवादी तयार भयो, किनभने माओवादी उग्र वामपन्थी शक्ति थियो, कम्युनिस्ट शक्ति थियो, जुन कम्युनिस्ट शक्ति जो मार्क्सवादमा विश्वास गर्दछ, लेनिनवादमा विश्वास गर्दछ, उनीहरू नास्तिक हुन्, कम्युनिस्टहरू नास्तिक हुन्छन्,
यद्यपि आज नेपालमा कम्युनिस्ट बाहुन पुरोहित पण्डित स्वामी पनि कम्युनिस्ट छन्, के बुझेर कम्युनिस्ट बाँच्नु थाहा छैन। भोट हाल्ने त भए भए यहाँ नाम चलेका स्वामी पण्डितहरू पनि कम्युनिस्ट वा कम्युनिस्टका समर्थक छन्, जबकि कम्युनिस्टहरू धर्मलाई अफिम मान्दछन् र वास्तविक कम्युनिस्ट नास्तिक हुन्छ। केपी ओलीले शपथ ग्रहण गर्दाखेरि ईश्वरको नाउँ नजानेर लिएको होइन, नलिएको होइन। कम्युनिस्टले ईश्वरको नाममा शपथ लिँदैन। प्रचण्डले ईश्वरको नाममा शपथ दिन अस्वीकार गरेको नबुझेर होइन, त्यही साम्यवादी चरित्रको कारणले गर्दाखेरि। यसरी पश्चिमा मुलुकहरूले नेपालमा आफ्नो सांस्कृतिक प्रभाव, सांस्कृतिक उपनिवेश, सांस्कृतिक उपनिवेश भन्दाले बुझ्नुहोस् धर्म संस्कृतिको आधारमा कब्जा गर्ने, भौतिक रूपमा बन्दुकबाट कब्जा गर्ने थियो। एउटा उपनिवेश भयो भने धार्मिक सांस्कृतिक आधारमा कब्जा गर्ने, त्यो क्रममा उनीहरूले कम्युनिस्टसँग साथ गरे। जबकि पश्चिमा मुलुकहरू प्रजातन्त्रमा विश्वास गर्छ, पश्चिमा कतिपय पश्चिमा मुलुकहरूमा कम्युनिस्ट नाम गरेको पार्टी खोल्न पाइँदैन। त्यसका कम्युनिस्टहरूसँग साम्राज्यवादी मुलुकहरूले साँठगाँठ गरेन। माओवादीले हिंसात्मक जनयुद्धबाट भौतिक आतंक खड़ा करने, संस्कृत विद्यालय बंद करने, मंदिर में फोहर कर दिने, नारायण प्रसाद पोखरेल जस्ता वाचक धार्मिक अभियंता भौतिक रूप में कारवाही करने, क्रिया में बसेका कारवाही करने जस्ता काम माओवादीले भौतिक आतंक सृजना गरेर धार्मिक आस्थालाई कमजोर बनाउने काम गर्यो भने, अर्कोतर्फ साम्राज्यवादी मुलुकहरूले यहाँका नागरिक समाज, अधिकारकर्मी, बुद्धिजीवी, आम संचार माध्यम र राजनैतिक दललाई अरबौं रुपियाँ खर्च गरेर डलर लगानी गरेर भौतिक आतंक सिर्जना गर्न थाले। एकातिर भौतिक आतंक, अर्कोतर्फ बौद्धिक आतंक। भौतिक आतंक भनेको मानिसको दिमागलाई प्रदूषित गर्ने, खास गरी युवाहरूमा। हिन्दू राष्ट्रको कुरा गर्नु भनेको धार्मिक स्वतन्त्रताको विरोध हो, हिन्दू राष्ट्रको कुरा गर्नु भनेको प्रतिगामी हो, पुरातनवादी हो, आधुनिकता विरोधी हो, जनजाति आदिवासी र क्षेत्रीय बाहुनका बीचमा विभाजित गर्ने प्रयास हो, दलितहरूलाई अनेक किसिमका भ्रमहरू सिर्जना गर्ने काम गरे, अनि धर्म र संस्कृतिको संरक्षकको रूपमा रहेको राज संस्थालाई सधैँको निमित्त पाखा लगाउने काम गरे। यसै साम्राज्यवादी मुलुक र यहाँका कम्युनिस्टहरूले केवल संविधानबाट हिन्दू राष्ट्र स्थापना गर्नको लागि मात्रै त्यो काम गरेका होइन, त्यो बुझ्नुपर्छ। हामीले पटक पटक संविधानमा हिन्दू राष्ट्र लेख्नुपर्छ भनेर चाहिँ जुन आवाज उठाइराखेका छौँ, संविधानमा दुईटा शब्द लेख्नको लागि होइन, त्यो दुईटा शब्द भोलि लेखियो भन्नेमा हाम्रो काम पुरा हुँदैन। फेरि पनि म भन्न चाहन्छु कि हाम्रो समाज सदियौँदेखि कसैले चाहे पनि नचाहे पनि, आज कहियौँ इसाई भएका छन्, कहियौँ मुसलमान भएका होला, जो नेपालमा
जन्मेका छ, जो नेपाली हुन् उनीहरूको रगतमा पनि त्यही सनातन धर्म छ, उनका पुर्खाहरू उनका बाउ बाजेहरू त्यही सनातन मूल्य र मान्यतामा हुर्केका हुन्।